आगामी वैशाख 30 गते शुक्रबार हुने स्थानीय तह निर्वाचनका लागि मंगलबार राति 12 बजेबाट मौन अवधि सुरु हुने भएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मंगलबार राति 12 बजेबाट मौन अवधि सुरु हुने जानकारी दिँदै मौन अवधि सुरु हुनु अगाडि सामाजिक सञ्जालमा भएका निर्वाचन आचार संहिता विपरीतका पोस्टहरू हटाउन र नयाँ पोस्ट नगर्न निर्देशन दिएको जानकारी दिनुभएको हो। सोमबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगले मंगलबार राति 12 बजेबाटै मतदान कार्य सम्पन्न नभएसम्म मादक पदार्थको बिक्री वितरण र सेवन गर्न प्रतिबन्ध लगाएको जनाएको छ। आयोगले तोकिएको अवधि र ठाउँमा मादक पदार्थ बिक्री वितरण र सेवन निषेध गरिएको प्रवक्ता पौडेलले बताउनुभयो। यसैगरी आयोगले कालो, रातो, नीलो वा हरियो मध्ये कुनै मसी प्रयोग भएको कलम वा डटपेनले मतपत्रमा हस्ताक्षर गर्ने व्यवस्था मिलाउन पनि सबै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई सचेत गराएको छ। मतदान हुने समय बिहान 7 बजेदेखि मतदान हुने देशभरका सबै मतदान केन्द्रमा मतदानको समय र मतगणनाको समयमा वर्षाले समस्या पार्ने भएकाले यस्तो हुन नदिन र निर्वाचन सामग्रीको समेत सुरक्षा गर्न आयोगले निर्देशन दिएको प्रवक्ता पौडेलले बताउनुभयो। साथै निर्वाचन आचार संहिता विपरीत समाचार छापेको भन्दै गोरखापत्र लगायतका सञ्चार माध्यमलाई स्पष्टीकरण सोधिएको उहाँले बताउनुभयो। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनको व्यवस्थापकीय कार्यलाई थप स्वच्छ, स्वतन्त्र, निष्पक्ष, सुरक्षित र भयरहित वातावरण सम्पन्न गराउन वैशाख 30 गते मतदानको दिन आन्तरिक रूपमा सञ्चालन हुने सबै प्रकारका यातायात बन्द गर्ने निर्णय आयोगले गरेको छ। निर्वाचन सम्बन्धी कुनै कार्यमा प्रयोग नहुने गरी एम्बुलेन्स, खानेपानीका ट्याङ्कर, दूध बोक्ने सवारी साधन, दमकल, दूरसञ्चार तथा केबल सेवा, सब वाहन, अस्पतालका स्वास्थ्यकर्मी आवागमनका लागि प्रयोग हुने साधन, अस्पतालमा कार्यरत परिचय पत्र प्राप्त चिकित्सकले प्रयोग गर्ने सवारी साधन, फोहोर मैला ओसार पसार गर्ने सवारी साधन, तरकारी, फलफुल तथा विद्युत सेवा जस्ता अत्यावश्यक सेवा र नम्बर प्लेटमा सिडी उल्लेख भएका कूटनीतिक नियोगका सवारी साधनको हकमा सवारी अनुमति पत्र दिनुपर्ने छैन। साथै स्थानीय तह निर्वाचन निर्देशिका 2078 को दफा 31 मादक पदार्थ निषेध गर्नेमा भएको व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि मिति 79 वैशाख 27 गते मंगलबार राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्मका लागि तोकिएको क्षेत्रमा मादक पदार्थको बिक्री वितरण र सेवन कार्य सक्त निषेध गर्ने निर्णय आयोगले गरेको छ। स्थानीय तह निर्वाचनका लागि मतदान अधिकृतले मतपत्रमा हस्ताक्षर गर्दा सिसा कलम बाहेक कालो, रातो, नीलो वा हरियो मसी मध्ये कुनै मसी प्रयोग भएको कलम, डटपेनले हस्ताक्षर गर्ने व्यवस्था मिलाउन सबै मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतलाई आयोगले निर्देशन दिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको बारेमा सञ्चार माध्यममा प्रकाशन भएका समाचार सरकारी गाडी चढेर काङ्ग्रेसको कार्यक्रममा गण्डकीका मुख्यमन्त्री र मन्त्री भन्ने समाचारप्रति आयोगको ध्यानाकर्षण भएको छ। निर्वाचन आचार संहिता 2078 को दफा 5 को खण्ड क अनुसार प्रदेश सरकार मुख्यमन्त्री वा मन्त्रीले आफै उम्मेदवार भएको अवस्थामा बाहेक कुनै राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न हुँदैन। प्रदेश सरकारको मुख्यमन्त्रीले सरकारी स्रोतको प्रयोग गरी चुनावी सभामा हुने निर्वाचन आचार संहिता विपरीत हो होइन, तपाईलाई निर्वाचन आचार संहिता उल्लङ्घनमा किन कारबाही हुनु नपर्ने हो, पत्र प्राप्त भएको मितिले 3 दिनभित्र आयोगमा प्राप्त हुने गरी स्पष्ट जवाफ पेश गर्न आयोगले निर्देशन गर्दछ। अर्को बुँदामा निर्वाचन आयोगले राष्ट्रिय भूमि आयोगका अध्यक्ष बद्री तिमिल सिन्हा र उपाध्यक्ष नहेन्द्र खड्कालाई पत्र प्राप्त भएको मितिले 3 दिनभित्र जवाफ पेश गर्न भनेको छ। मिति 79 वैशाख 23 गते तिमिल सिन्हा र खड्काले निर्वाचन आचार संहिता विपरीत मतदातालाई प्रत्यक्ष प्रभावित पार्न चितवनको भरतपुर 11 गणेश स्थानमा भूमिको निस्सा बाँडेको भनी उल्लेख भएको समाचार विभिन्न सञ्चार माध्यमबाट प्रकाशन भएको प्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। स्थानीय तह निर्वाचनको सम्मुखमा भरतपुरका मतदातालाई भूमिको निस्सा बाँडेको हो होइन, नेपाल सरकारबाट गठित आयोगले स्थानीय तह निर्वाचनको सम्मुखमा भूमिको निस्सा बाँड्दा निर्वाचन आचार संहिता विपरीत हुन्छ हुँदैन, पत्र प्राप्त भएको मितिले 3 दिनभित्र आयोगमा प्राप्त हुने स्पष्ट जवाफ पेश गर्न आयोगले निर्देशन दिएको छ। साथै राष्ट्रिय भूमि आयोगलाई आयोगको मातहतबाट हुने भूमिको निस्सा वितरण सम्बन्धी सम्पूर्ण कार्य स्थानीय तह निर्वाचनको लागि निर्वाचन आचार संहिता लागू रहने अवधिसम्म स्थगित गर्नु हुन निर्वाचन आयोगले अनुरोध गरेको छ। आयोगले गोरखापत्र दैनिकका प्रधान सम्पादकलाई मिति 79 वैशाख 22 गते गोरखापत्र दैनिकको पृष्ठ 1 र 2 मा प्रकाशित गठबन्धनप्रति इमान्दार बन्न देउबाको आग्रह शीर्षकको समाचारले
कुनै राजनीतिक दल वा उम्मेदवारको पक्षमा प्रचार प्रसार गर्न खोजेको हो होइन भन्दै 3 दिनभित्र स्पष्ट पार्न भनेको छ। त्यसैगरी गोरखापत्र दैनिकमै वैशाख 25 गते स्थानीय तह निर्वाचन 2079 विशेष स्तम्भमा प्रकाशित बागी उम्मेदवारको प्रभाव नगन्य छ शीर्षक अन्तर्गत भरतपुर महानगरपालिकाको मेयरका उम्मेदवार रेणु दाहालको अन्तर्वार्ता छापिएको विषयप्रति आयोगको ध्यानाकर्षण भएको छ। आयोगले गोरखापत्रका प्रधान सम्पादकलाई पत्र प्राप्त भएको समयले 24 घण्टाभित्र सो विषयमा जवाफ पेश गर्न निर्देशन जारी गरेको छ। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनका दिन बिहान 7 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्मका लागि मतदान हुने सबै मतदान केन्द्रहरूमा वर्षातको पानीबाट मतदान कार्य र सो पश्चात मतगणना कार्य प्रभावित नहुने गरी जोगाउन र निर्वाचन सामग्री समेतको सुरक्षा गर्न आवश्यक पर्ने पाल, त्रिपाल वा प्लास्टिकको व्यवस्था गर्नका लागि सबै स्थानीय तहहरूले सम्बन्धित निर्वाचन अधिकृत, मतदान अधिकृत र प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरी आवश्यक व्यवस्था मिलाउन निर्वाचन आयोग ऐन 2073 को दफा 40 बमोजिम संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहहरूलाई निर्देशन दिने निर्णय आयोगले गरेको छ। त्यस्तै प्रवक्ता पौडेलले यसअघिको निर्वाचन भन्दा अहिलेको निर्वाचन तुलनात्मक रूपमा सस्तो हुने दाबी गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले जनताले दिएको मतको सम्मान गर्ने बताउनु भएको छ। नेपाली कांग्रेस त्रियुगा नगरपालिका उदयपुरले सोमबार आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै नेता थापाले जनमतको सम्मान गरिने बताउनु भएको हो। नेकपाको सरकारले जनताले दिएको मतको सम्मान गर्न नसकी संसद विघटन गरेको उहाँको आरोप छ। उहाँले नेपाललाई मान्छे बेच्ने देश नभई सामान बेच्ने देश बनाउनका लागि नेपाली कांग्रेसको नेतृत्वमा तीनवटै तहमा सरकार बन्न आवश्यक रहेको उल्लेख गर्नुभयो। थापाले नेकपा एमाले गठबन्धन गर्न ढुकेर बसेको बताउँदै जसलाई जहाँ भेटिन्छ त्यहाँ गठबन्धन गरेको आरोप समेत लगाउनुभयो। तपाईँ एकचोटि जतिखेर पनि म गठबन्धन भनेको सुन्छु। नेपाल कम्युनिस्ट पार्टी एमाले गठबन्धन हेर्नुहोस् त, तनहुँमा कांग्रेस छोडेर जानुभएको गोविन्दराज जोशीसँग गठबन्धन छ, मकवानपुरमा कमल थापासँग छ, चितवनमा राजेन्द्र लिङ्गदेनसँग छ, अलि पर गए पनि परिवार दलसँग छ, रोल्पामा विप्लवसँग छ, मधेसमा सिके राउतसँग छ। जसलाई भेट्यो त्योसँग गठबन्धन गरेको छ। गठबन्धनको बाहिर एमाले ढुकेर बसेको छ। कहीँ माओवादी कांग्रेसको कुरा मिलेन भने माओवादीलाई कुनातिर लिएर जान्छ अनि कानमा लगेर दिएन कांग्रेसले, मेयर दिएन, म दिन्छु नि भन्छ। चिनेको छैन हामीले, देखेको छैन हामीले। यो अवस्थाको जिम्मा कसले दिने, यो अवस्थाको जवाब कसले दिने? त्यसैले म आम पार्टीका साथीहरू मार्फत उदयपुरवासीलाई, गाईघाटवासीलाई मात्र होइन, सिङ्गो उदयपुरवासीलाई अपिल गर्न चाहन्छु। कांग्रेसको तर्फबाट मतदातालाई अपिल गर्न चाहन्छु। हिजो सूर्यमा मतदान गर्नुभएको अपिल गर्न चाहन्छु। हिजो हसिया अतडमा मतदान गर्नुभएको अपिल गर्न चाहन्छु। मतदाता कसैको दास होइन। मेरो बाले सूर्यमा हाले, मेरो हजुरबाले मैले हाल्नुपर्छ भनेर भन्ने हो भने त्यसो भए चुनाव नगरौँ। रुखमा पनि त्यही नै हो, बाले हाले, बाजेले हाले, मैले हाल्ने होइन। प्रत्येक कुराको पछाडि एउटा कुनै न कुनै रूपमा त्यसको उद्देश्य र औचित्य हुनुपर्छ। 48 सालमा हामीले बहुमत पायौँ, आफै झगडा गरेको 74-36 भएर ठेक्न नसकेको 51 चुनावमा गएको। चुनावमा जनताले हामीले के गरे? ठेगान लगायो। हामीभन्दा धेरै पछिको पार्टी एमालेलाई हामीभन्दा ठुलो पार्टी बनाइदियो। 64-65 मा माओवादी ठुलो पार्टी बनेको, संविधान बनाउन सकेनन्। वैद्य, विप्लव सब फुटे, माओवादीलाई ठेगान लगाइदिए 70 साल। जनताले त ठेगान लगाउने हो कि दण्ड दिने हो कि पुरस्कार दिने हो, अनि बल्ल पार्टी ठिक ठाउँमा हुन्छन्, अनि बल्ल नेता ठिक ठाउँमा हुन्छन्। यो 5 वर्ष नेपालको कम्युनिस्ट पार्टीलाई जिम्मा दिएको हो। आज एउटा हँसिया बोकेर हिँडेको छ, एउटा कलम बोकेर हिँडेको छ, एउटा हतुडा बोकेर हिँडेको छ, अर्को घामबाट सुतेको छ। सबै कम्युनिस्टलाई एकपटक हामी सबैले जनताको तर्फबाट 5 वर्ष मौका दिएको, चलाउन जानेनौ, ढङ्ग पुऱ्याएनौ, एकपटक फेरि जाऊ, पुरानै कक्षा दोहोऱ्याऊ, पढ, सिक, आऊ, अनि फेरि तिमी परीक्षामा आउन पाउँछौ भनेर भन्नुपर्ने अवस्था आएको छ। नेपालको कम्युनिस्ट पार्टीहरू एक ठाउँ आयो भने के हुन्छन् भन्ने कुरा हामीले देख्यौँ। शान्तिको यत्रो लामो प्रक्रिया सकिसकेपछि आएको संविधान, त्यो संविधान प्रयोग गर्ने विषयको सन्दर्भमा देखिएको अनुदारता, यो सबै कुरा हामीले देख्यौँ। तर विषय यसको मात्र होइन, विषय नेपालको विकास कसरी गर्ने भन्ने विषयका सन्दर्भमा पनि नेपालको कम्युनिस्ट पार्टी, खास गरिकन नेकपा एमालेको सोच के रह्यो भन्ने विषयको बारेमा पनि अब हामीले छलफल गर्नुपर्ने भएको छ। उदयपुरको त्रियुगा नगरपालिकामा नेपाली कांग्रेसबाट बसन्त बस्नेत, नेकपा एमालेबाट भागवत राउत र नेकपा एकीकृत समाजवादीबाट बलदेव चौधरी चुनावी प्रतिस्पर्धामा रहनु भएको छ।
नेपाली कांग्रेसले मुलुकलाई दुर्घटनाबाट बचाउने काम गठबन्धनले गरेकाले जनताले विश्वास गर्ने दावी गरेको छ। सोमबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश रणमतले यसअघिको एमाले सरकारले मुलुक दुर्घटनातर्फ लैजान खोजेको र त्यसलाई गठबन्धनले बचाएको भन्दै यसपटक जनताले विश्वास गर्ने बताउनु भएको हो। उहाँले एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा 2 पटक प्रतिनिधि सभा विघटन गरेको भन्दै जनतासँग भोट माग्ने आधार एमालेसँग नरहेको तर्क गर्नुभयो। महतले आर्थिक सुशासन, विकास, अन्तर्राष्ट्रिय सम्बन्ध, संविधान निर्माण, कानुनको शासनको कोडबाट एमाले असफल भएको बताउनुभयो। प्रवक्ता महतले यसअघिको सरकारको पालामा भ्रष्टाचार भएको र मुलुकको बेहाल भएको पनि बताउनुभयो। ओली सरकारको पालामा नै मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध कमजोर भएको उहाँको भनाइ छ। उहाँले कांग्रेस सरकारमा आउन साथ मुलुक अनुदानमय भएको दावी गर्नुभयो। गठबन्धनको सरकार आउने बित्तिकै अनुदान बढ्न लागेको र ऋण घट्न थालेको उहाँले बताउनुभयो। नेपालको विकासले अर्को फड्को मारिसक्थ्यो, त्यसमा कुनै दुई मतै छैन। नेपालभित्र यो स्थानीय निकायको स्वायत्तताको सुरुवात गर्ने पार्टी पनि नेपाली कांग्रेस पार्टी नै हो र सामुदायिक वनको अवधारणा ल्याएर नाङ्गो भइसकेको पहाडलाई फेरि हराभरा बनाउने पार्टी पनि नेपाली कांग्रेस नै हो। हामीलाई नीति नभएको पार्टी नेपाली कांग्रेसले जुन नीति र कार्यक्रम देशमा कार्यान्वयन गर्यो त्यसको ब्याज साउसहित खाने पार्टी एमाले पार्टी। झुटो आरोपको पुलिन्दा ओलीजीले लगाउनु भएको छ, झुटमाथि झुट। नेपाली कांग्रेसले जुन आर्थिक उदारीकरणको नीति लियो, जताततै निजी उद्योग व्यवसायहरू फस्टाउन थाले। उहाँ चाहिँ बाँसबारी छाला जुत्ताको उदाहरण दिनुहुन्छ। त्यसको ठाउँमा त सयौं छाला जुत्ता कारखानाहरू खुलेको उहाँले चाहिँ बिर्सिनु भयो। एउटा उदाहरण उहाँ दिइराख्नुहुन्छ। र त्यो ठाउँमा गङ्गालाल हृदयरोग केन्द्र जुन चाहिँ यो मुटु रोगको लागि प्रसिद्ध केन्द्र स्थापना भएको चाहिँ उहाँले चाहिँ बिर्सिनु भयो। उहाँहरूको अगाडि नेपाली कांग्रेस पार्टीको विरोध गर्ने कुनै आधार छैन। त्यसकारण यही मन्त्र उहाँहरू पढिरहनुहुन्छ। कसलाई थाहा छैन यो अरुण आयोजना फिर्ता गराएको, एमसीसी जस्तै फिर्ता गराउने प्रपञ्च भएको थियो। त्यसपछि फेरि कांग्रेसकै नेतृत्वमा अरुण ल्याएको होइन, अहिले पुरा हुने चाहिँ बाटोमा छ। पहिल्यै अरुण चाहिँ कार्यान्वयन भएको भए देशमा लोड सेडिङ हुन्थ्यो। अहिले लोड सेडिङ मुक्त उहाँले गराउनु पर्यो। हामीले जुन पूर्वाधार सिर्जना गर्यो, निजी क्षेत्रको विकास, लगानी, अन्तर्राष्ट्रिय ट्रान्समिसन लाइन जसबाट चाहिँ कम बिजुली भएको बेला उताबाट बिजुली ल्याएर लोड सेडिङको अन्त्य भएको छ र हाम्रो अब सरप्लस भएपछि उता जाने प्रबन्ध पनि सुनिश्चित गरिएको छ। एमसीसी अन्तर्गत फेरि थप ट्रान्समिसन लाइन, अन्तर्राष्ट्रिय ट्रान्समिसन लाइन जोडेर भोलि उत्पादन ज्यादा हुँदा निर्यात गर्ने पूर्वाधार सिर्जना भयो। ग्यास पाइपलाइन जोड्ने घर घरै कुराले त जे पनि जोडिन्छ नि। चन्द्रमा नै पुगिन्छ, कल्पनामा त पुगिन्छ नि। उद्देश्य के लिनु, के अरे छुनु उडी छुनु चन्द्रमा। अब कल्पना त पुगिहालिन्छ, तर साँच्चीकै पुग्नलाई त कति मेहनत गर्नुपर्छ, कति लगानी गर्नुपर्छ। त्यसै हुन्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा के भयो उहाँको पाला? अन्तर्राष्ट्रिय सम्बन्ध बेहालत, असन्तुलन, कहिले यता फर्क्या जस्तो, कहिले उता फर्क्या जस्तो, विश्वास शून्य, कसैले नि विश्वास नगर्ने अवस्थामा उहाँले पुर्याउनु भएको थियो। सबैलाई थाहा छ नि। अब यो लिम्पियाधुरा यो सबै नेपालको जमिन हो, दुई मत छैन। उहाँले यो कुरा उठाउनु भयो, हामी सबैले साथ दियौँ, संसदबाट एक मतले पास भयो। तर उहाँले त जनतातिर सुनाएर चाहिँ म यो गर्ने हुँ ऊ गर्ने हुँ भन्नलाई मात्रै उहाँले गर्नुभएको। व्यवहारमा चुक्कै बोल्नु भएन, जहाँ बोल्नु पर्ने हो एक शब्द बोल्नु भएन।
नेपाली काङ्ग्रेसको नेतृत्व आउने बित्तिकै अन्तर्राष्ट्रिय विश्वसनीयता बढ्यो। अन्तर्राष्ट्रिय विश्वसनीयतासँगै नेपाल यो ऋण मुक्त हुने, ऋण कम हुँदै जाने र अनुदान र लगानी बढ्दै जाने बाटोमा चाहिँ नेपाल चाहिँ अगाडि बढेको छ। यो सुखद कुरा हो र यसले समृद्धि र विकासको बाटो खोल्छ भन्ने मलाई लागेको छ। नेपाली काङ्ग्रेसले नै समावेशिताको नीति ल्यायो। शेरबहादुर प्रधानमन्त्री हुँदा दलित आयोग, जनजाति प्रतिष्ठान, महिला आयोग र जमजम जुन आधार हामीले सृजना गर्यौँ, अहिले संविधान त्यही किसिमबाट चाहिँ निर्माण भएको छ र त्यसलाई अझ सशक्त ढङ्गबाट कार्यान्वयन गर्ने कुराहरू पनि हामीले गरेका छौँ। प्रवक्ता महतले कांग्रेस लोकतन्त्र संविधान बलियो पार्न गठबन्धनलाई बलियो बनाएर अघि बढाउनुको विकल्प नभएको जिकिर गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन अब धेरै दिन नटिक्ने दावी गर्नुभएको छ। सोमबार एमाले कृतिपुर निर्वाचन परिचालन कमिटीले आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनतालाई धम्क्याउँदै तर्स्याउँदै हिँडिरहेकाले गठबन्धन अब धेरै दिन नटिक्ने दावी गर्नुभएको हो। उहाँले गठबन्धन धोत्रो पसेको रुख जस्तै भएको र छिटै ढल्ने टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले अहिले मुलुकमा राष्ट्रियताको रक्षा गर्ने एमाले एकातिर र मुद्दा जित्दै सरकारमा बसेर मुलुक बिगार्नेहरू अर्कोतर्फ भएकाले जनताले उचित फैसला गर्ने बताउनुभयो। कुनै उद्देश्य नभएका दलहरूको गठबन्धनको ध्येय देश बनाउने मजबुत पार्टी एमालेलाई कमजोर बनाउनु मात्र रहेको उहाँको भनाइ छ। आफ्नो पार्टीले चुनाव जिते युवाहरूलाई मलेसिया पठाउने र चुनाव नजिते बजेट रोक्ने धम्कीले कांग्रेसको नीति स्पष्ट भएको उहाँले बताउनुभयो। यस देशमा यति बेला दुई प्रकारको विचार, दुई प्रकारको राजनीति, दुई प्रकारको उद्देश्य र दुई प्रकारका शक्तिहरू यस चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। एकातिर नेकपा एमाले छ, राष्ट्रियताको रक्षा गर्ने, राष्ट्रियताको पहरेदार, राष्ट्रिय हितहरूको रक्षक र त्यसको अभिवृद्धि गर्न साहसका साथ अगाडि बढ्ने, त्यसै गरेर लोकतन्त्रका लागि लडेर आएको लोकतन्त्रको रक्षा गर्ने, लोकतान्त्रिक व्यवहार र आचरण गर्ने र लोकतन्त्रलाई सुदृढ गर्दै अगाडि बढ्ने, त्यसै गरेर नेकपा एमाले सुशासनको पक्षमा, भ्रष्टाचारको विपक्षमा, जनतालाई सेवा सुविधा उपलब्ध गराउने पक्षमा छ, विकासको पक्षमा छ, समृद्धिको पक्षमा छ, सामाजिक न्याय र समानताको पक्षमा छ। यसरी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा बोकेर त्यस राष्ट्रिय आकांक्षालाई सफल पार्न अगाडि बढेको नेकपा एमाले एकातिर छ भने विभिन्नतिर फर्किएका, कुनै उद्देश्य नभएका, कोही कम्युनिस्ट हुँ आफूलाई भन्छन्, कोही काङ्ग्रेस हुँ भन्छन्, कोही मधेसवादी भन्छन्, कोही के वादी भन्छन्, कोही अनौठो अनौठो छ। यिनीहरू आफ्ना स्वार्थले, संकीर्ण स्वार्थले देश जहाँसुकै जाओस् तर देश बनाउने मजबुत एमालेलाई कसरी कमजोर पार्ने भनेर भेला भएकाहरू छन्। राष्ट्रियतालाई कमजोर पार्नेहरू, संविधान मेच्नेहरू अनि जनतामा विश्वास नगर्ने, मुद्दा जितेर सरकार ल्याउने र सरकार बनाउनेहरू एमालेका विरुद्ध छन्। सुशासन सुन्न नचाहने, विकास भन्न नचाहने, धरोहरलाई सेतो बेउठावर भन्ने। यिनीहरूले धरोहरलाई के भन्छन् हेर्नुभयो भने, सुन्नुभयो भने सेतो बेउठावर अरे। यो दुनियाँमा सबै मूर्ख। अमेरिकाले त्यत्रा टावर बनाएको छ मूर्ख, बेलायतले बनाएको छ मूर्ख, अरूले बनाएका छन् मूर्ख, यति ऐतिहासिक धरोहरहरू बनाएका छन् ती मूर्ख। अनि राष्ट्रका पहिचान, राष्ट्रका गौरव केही हुन नदिने पेरिसले आइफेल टावरका टुप्पामा धान फल्छ? यिनीहरूलाई त फल्ने चिज चाहियो अरे। आइफेल टावरका टुप्पामा धान फल्दैन, तर आइफेल टावर फ्रान्सको पहिचान हो, गौरव हो, आम्दानी हो, पर्यटन हो।
विश्वका मान्छे अलिकति पैसा भयो भने एकपल्ट आइफेल टावर हेरेर आउँछु भनेर भन्छन्। पालि कङ्ग्रेसको नीति के रहेछ? अस्ति भर्खर धनगढीमा तपाईँहरूले सुन्नुभयो होला, धेरै त सक्दिनँ, 4-5 जना 6 जनाका दरले बिना भिसा बिना फ्री टिकट बिना भिसा होइन फ्री भिसा फ्री टिकटमा मलेसिया पठाइदेऊँला। आमसभामा बोले तपाईँहरूले भिडियो क्लिप नै हेर्नुभयो होला, टिकटकभरि पाइन्छ। हेर्नुभएको छैन भने टिकटक हेर्नुभयो हुन्छ। फ्री भिसा फ्री टिकट 5-6 जनालाई मलेसिया, 5-6 जनालाई मलेसिया पठाएर देशको विकास हुन्छ। अनि त्यो 5-6 जनामा मै परुला कि भनेर सबै कुदुन् भनेर नि। मैले हिजो पनि बोले, 5-6 जनालाई होइन, लाखौँ युवाहरूलाई, धेरै लाख युवाहरूलाई हामी स्वदेशमै रोजगारीका अवसरहरू, सम्मानजनक आकर्षक अवसरहरू उपलब्ध गराउन चाहन्छौँ र युवाहरूलाई हामी रोजगारीका अवसर मात्रै होइन आफै उद्यमी बनाउन चाहन्छौँ, आफै युवाहरूलाई व्यवसायी बनाउन चाहन्छौँ, ताकि उनीहरूले आफै आफ्ना उद्यमहरू आफ्नो व्यवसायहरू सुरु गरून् र अगाडि बढाउन्, ताकि रोजगारी खोज नभरेन अन्यत्र बरालिन नपरोस्। कङ्ग्रेसको मेयर जितेन भने 1 पैसा पठाउँदैनौँ यहाँ भनेर तपाईँहरूले सुन्नुभयो होला। मानिले उनीहरूका खल्तीबाट पठाएको हो कि उनीहरूको घरको सम्पत्ति हो कि उनीहरूको पुस्तौनी सम्पत्तिबाट माया गरेर जनतालाई दिने हो कि जस्तो। तपाईँ हामीले तिरेको करका कत्रा ठेकेदार हेर्नुहोस् त। तपाईँ हामी कर तिरेर पैसा जम्मा गर्ने, त्यो पैसा यहाँको विकासका लागि, यहाँको जनताको सेवाका लागि उसलाई भोट नदिए नपठाउने। कसैलाई भोट नदिएर पैसा नपठाउन, कसैलाई भोट नदिएर देशको विकास नगर्न पाइन्छ? यस्ता मतिका शासकहरू भएपछि देश कहाँ जान्छ? त्यसकारण हामीले यस देशमा जनता हेर्ने, देश हेर्ने, विकास हेर्ने, सुशासन स्थापना गर्ने पार्टीको सरकार बनाउनु जरुरी छ। त्यसै कारण आत्तिएका छन्, अब यो कसैले रोक्न सक्ने भएन। त्यो पार्टी एमाले हो, एमाले बाहेक अरू हुनै सक्दैन, एमाले मात्रै हो। बुढाबुढी उहिलेदेखि थिए नि, बुढाबुढीलाई भत्ता दिन, ज्येष्ठ नागरिक भनेर सम्झिन एमाले चाहियो। यस देशका लागि नेकपा एमालेलाई विजयी बनाउनुहोस्। यहाँ मान्छेहरू जनतालाई हप्काउँदै हिँडेका छन्। मैले भोलिपल्ट अलिक कमेन्ट गरेँ, जनता हप्काउने धम्काउने, मेरो छोरीलाई भोट हालेनौ भने भनेर हप्काउन पाइन्छ? दुर्घटनामा पुर्याइन्छु देश भन्न पाइन्छ? उनको छोरीलाई भोट हाल्यो भने उनी उत्साहित हुन्छन् अरे, खुसी हुन्छन् अरे। अनि गठबन्धन लामो समय 10, 15, 20 वर्ष चलाउँछन् अरे। कोसँग सौदाबाजी गरे आयो? गठबन्धन बच्छ कि बच्दैन जनतालाई सरकारको कुरा हो। गठबन्धन त बस्नै हुँदैन, ढलिहाल्नुपर्छ, गइहाल्नुपर्छ। देशभरिका जनताको शराबले यो गठबन्धन चल्नेवाला छ। यो भित्रभित्रै धोद्रो पसेको रुख जस्तै भएको छ। रुखैका पछाडि लागेको छ त के हुन्छ? भित्र धोद्रो पसिया रुख जस्तो। अध्यक्ष ओलीले देशको राष्ट्रिय हितका लागि बनेको पार्टी एमाले नै भएको भन्दै जनताले एमालेलाई विश्वास गर्नुपर्ने जिकिर गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीको असन्तुष्ट पक्षले नेकपा बहुमत पार्टी गठन गरेको घोषणा गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले नेकपाका महासचिव नेत्र विक्रम चन्द समूह संसदवादमा फस्न लागेको भन्दै नेकपा बहुमत पार्टी गठन गरेको घोषणा गरेका हुन्। असन्तुष्ट रहेका धर्मेन्द्र वास्तोलाई नयाँ पार्टीको संयोजक चयन भएको पत्रकार सम्मेलनमा जानकारी दिइयो। नेकपा बहुमतको संयोजक वास्तोलाले पार्टीलाई संसदीय व्यवस्थामा फसाउने षड्यन्त्र भएपछि त्यसलाई अस्वीकार गर्न बाध्य भएको र नेकपा बहुमत गठन गर्न परेको जानकारी दिनुभयो। एमालेको चुनाव चिन्ह लिएर चुनावमा उठाउने जस्तो संसदवादमा लालायित भएपछि जनवादी क्रान्ति सम्पन्न गर्ने लक्ष्यलाई निरन्तरता दिँदै नयाँ पार्टी गठन गर्ने निष्कर्षमा पुगेको उहाँले बताउनुभयो। वास्तोलाले विचार र सङ्गठनात्मक रूपमा बहुमत आफ्नो पक्षमा रहेको र पार्टीको मूल कार्यदिशा वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने रहेको जानकारी दिनुभयो। चुनावमा भाग लिने कुरा
राजनीतिक प्रश्न हो भन्ने सबै कम्युनिस्टहरूले भन्दै आएका छन्। संसारभरिका कम्युनिस्टहरूले भन्दै आएका छन्। लेनिनले दुमामा 1906-07तिर भाग लिनुभएको थियो, दोस्रो दुमामा। त्यसलाई नजिर बनाउँदै संसारभरिका कम्युनिस्टहरूले राजनीतिक प्रश्न हो भन्दै चुनावमा भाग लिने र त्यही सत्तामा विलिन हुने, पुरानै सत्तामा विलिन हुने, संसदीय सत्तामा विलिन हुने प्रक्रिया संसारभरि चल्दै आएको थियो। त्यो प्रक्रिया हाम्रो पार्टीमा पनि पछिल्लो चरण देखा पर्यो र हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ। यो केवल राजनीतिक प्रश्न होइन, यो रणनीतिक महत्त्वको प्रश्न हो भनेर हामीले छलफल गऱ्यौँ। साथीहरूले के भन्नुभयो भन्दा यो नितान्त राजनीतिक प्रश्न हो, जे गर्दा पनि हुन्छ भन्ने उहाँहरूको धारणा थियो। र हामीले के भन्यौँ भन्दाखेरि चुनावको प्रश्न रणनीतिक महत्त्वको प्रश्न भएको कारणले चुनावमा भाग लिनु या भाग लिनको लागि केन्द्रीय समितिको बैठकबाट निर्णय मात्रै गर्नुले पार्टीलाई संसदीय घेराभित्र लैजान्छ र हामीले संसदीय व्यवस्थालाई बदलेर वैज्ञानिक समाजवादी क्रान्ति गर्ने हाम्रो नैतिक अधिकार समाप्त हुन्छ। हामीले त्यसलाई भित्र पसेर गरिने सङ्घर्षबाट संसदीय व्यवस्थालाई मजबुत बनाउन त सक्छ, तर त्यसको अन्त्य गर्न सक्दैन भन्ने हाम्रो तर्क रह्यो र सैद्धान्तिक मान्यतामा बहस भयो। यो बहस विकास हुँदै जाने क्रममा 2 लाइन सङ्घर्षमा विकास भयो र अहिले एउटा चुनाव प्रस्थ संसदवाद प्रस्थ लाइन र एउटा क्रान्तिकारी लाइनको रूपमा यो विकास भयो। र यसले के गर्यो भन्दाखेरि हाम्रा विगतका अनुभवहरूलाई अर्थात् विगतका विषयहरूलाई पनि यसले चाहिँ उजागर गर्न पुग्यो। किनभने हामीलाई बहस त हाम्रो कार्यदिशामा थियो, एकीकृत जनक्रान्तिको कार्यदिशा जो भनिएको थियो। हाम्रो कार्यक्रमका हिसाबले र मूल कार्यदिशा हाम्रो वैज्ञानिक समाजवाद नै थियो। त्यो मूल कार्यदिशालाई एउटा सरल तरिकाले बुझाउनको निम्ति एकीकृत जनक्रान्तिको कार्यदिशा भनेर भनिएको थियो। तर त्यो बुझाइ अन्तमा तत्कालीन महासचिव विप्लवमा एउटा सार सङ्ग्रहवादी प्रकारको देखा पर्यो त्यो। किनभने तमाम अनुभवहरूबाट, जस्तो कमरेडले अघि नै राखिसक्नुभएको छ, सैद्धान्तिक हिसाबले सार सङ्ग्रहवादी, राजनैतिक हिसाबले अस्पष्टता, जुझारु अर्थवाद, यी प्रवृत्तिहरू उहाँको राजनीतिक प्रक्रियामा देखा परे। अत्यन्तै सङ्कीर्ण प्रकारको रोमान्टिक एउटा पेटी बुर्जुवा रोमान्टिसिजम उहाँको चाहिँ देखा पर्यो, जसको कारणले हामीले स्पष्ट गऱ्यौँ कि उहाँसँग बसेर छलफल गरिकन समय बिताउनु भनेको क्रान्तिको निम्ति समयलाई पछाडि धकेल्नुहुन्छ। र उहाँको कस्तो देखियो छलफल गर्दै जाने क्रममा भन्दाखेरि उग्र वामपन्थी खोलभित्र दक्षिणपन्थी अवसरवाद लुकेको हामीले देख्यौँ। कुरा चाहिँ चर्को प्रकारको गर्ने, सङ्घर्ष ठुला प्रकारका सङ्घर्षका कुराहरू गर्ने, तर त्यो सङ्घर्षको कहाँ लैजाने, त्यसले जनतालाई के दिने भन्ने कुराको कुनै तालमेल चाहिँ नहुने। यो समस्या, किनभने सङ्घर्षले जनतालाई मद्दत गर्नुपर्छ, जनताको जीवनमा परिवर्तन ल्याउनको लागि त्यसले मद्दत गर्नुपर्छ, क्रान्तिको जीवनमा परिवर्तन ल्याउनको लागि त्यसले मद्दत गर्नुपर्छ, समाजलाई रूपान्तरण गर्नको लागि मद्दत गर्नुपर्छ सङ्घर्षले। तर त्यो सङ्घर्ष कस्तो हुने भन्दाखेरि सङ्घर्ष गर्दै जाँदाखेरि पार्टीको विरुद्धमा खडा हुने प्रकारको स्थिति पैदा हुने, पछिल्लो चरणमा आउँदाखेरि त्यस्तो प्रकारको हुने, यस्तो वितण्डतावाद भन्छ त्यसलाई, यो खालको स्थिति पैदा भएपछि र खास गरिकन हामीले जति भित्र छलफल बहस सङ्घर्षद्वारा पार्टीलाई रूपान्तरण गर्ने, नेतृत्वलाई रूपान्तरण गर्ने र देशलाई क्रान्तिको बाटोमा नेतृत्व गर्ने जो हामीले प्रयत्न गरिरहेका थियौँ, त्यो प्रयत्न पछिल्लो चरणमा आएर समाप्त भएर हामीले एउटा राष्ट्रिय भेला गऱ्यौँ, सबै कमरेडर अनि बहस गऱ्यौँ केन्द्रीय समितिमा बहस गरिसकेपछि त्यो बहसमा अत्यधिक कमरेडरले विप्लवले प्रस्तुत गर्नुभएको प्रस्ताव चाहिँ खारेज गर्नुभयो। जस्तो उहाँको प्रस्तावमा के थियो भन्दाखेरि चुनावमा भाग लिनुपर्छ, चुनावको उपयोग गर्नुपर्छ भन्ने प्रस्ताव थियो। हामीले के भनेको थियो भने अहिले चुनावको उपयोग गर्नु पनि गलत हुन्छ र चुनावको बहिष्कार गर्नु पनि गलत हुन्छ। उहाँहरू के भन्नुहुन्थ्यो, बहिष्कार गर्दाखेरि
पहिलेको बहिष्कारभन्दा धेरै ठुलो धमाका दिएर बहिष्कार गर्नुपर्छ, धेरै ठुला ठुला विस्फोटहरू त्यो प्रकारको गर्नुपर्छ भन्ने प्रकारको अझ त्योभन्दा बाथीका कुराहरू गर्नुहुन्थ्यो। हामीले के भन्यौँ भन्दाखेरि त्यो दुईटै कुरा गलत हुन्छ। अहिले बहिष्कार गर्ने कुरा पनि गलत हुन्छ जुन पहिलेको प्रकारको, र अहिले चुनावमा भाग लिने दुईटै कुरा अहिले हाम्रो पार्टीको निम्ति, हाम्रो पार्टीको जीवनमा एउटै सिक्काको दुईटा पाटा जस्तो हुन्छ त्यो। तर पनि फेरि पनि तुलनात्मक हिसाबले चुनावमा भाग लिनु भनेको पार्टीलाई पूर्ण रूपले लिक्विडेट गर्नु, त्यसलाई विसर्जन गर्नुहुन्छ भने बहिष्कार गर्ने कुराले पार्टीलाई जनताबाट अलग थलग पारे पनि सही चाहिँ त्यो प्रकारको हुन्छ। त्यसकारणले बहिष्कार गर्नु नै सही हुन्छ तुलनात्मक हिसाबले, तर पूर्ण रूपले सही हुँदैन। त्यसकारणले बिचको बाटो अपनाउनुपर्छ भन्ने हाम्रो तर्क थियो र हाम्रो दृष्टिकोण थियो। जस्तो एउटा संसदीय व्यवस्थाप्रतिको लालायित जो देखाउनु भयो उहाँले, त्यसले के गर्यो भन्दाखेरि हामीलाई यसरी समय बर्बाद गर्नु ठिक हुँदैन र जनतालाई हामीले नयाँ कोर्स दिनुपर्छ भन्नेमा हामी पुग्यौँ र हामीले भेला गऱ्यौँ। भेलाले पार्टी निर्माण भने हाम्रो बहुमत त हाम्रो छँदै थियो। त्यो बहुमत हाम्रो पार्टीलाई निरन्तरता दिँदै त्यसमा हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमत भनेर पुनर्गठन गरेका छौँ र त्यो पुनर्गठन औपचारिक रूपमा आज तपाईँहरूको अगाडि हामी घोषणा गरिरहेका छौँ। तपाईँको दुईवटा प्रश्न भयो। पहिलो कुरा, हामी गएर सरकार राष्ट्रवादी हुने होइन, व्यवस्था बदलिएपछि सरकार राष्ट्रवादी हुने हो। अहिले जो राष्ट्रघातीहरू छन् व्यवस्थाभित्र, यदि समाजवादी व्यवस्था भयो भने हामीले स्थापित गऱ्यौँ, हामी सबै लागेर यो देशको संसदीय दलाल पुँजीवादी व्यवस्थालाई अन्त्य गरेर त्यसको ठाउँमा वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गऱ्यौँ भने अहिले जो राष्ट्रघाती भनिने खालका मान्छेहरू छन् ती राष्ट्रघाती भनिने पनि राष्ट्रवादी भएर निस्कन सक्छन्। त्यो स्थिति पैदा हुन्छ। त्यसकारणले हामी गएर राष्ट्रवादी हुने नत्र राष्ट्रघाती हुने भन्ने चाहिँ होइन, नत्र हामी पनि जान सक्थ्यौँ नि त। हामीले व्यवस्था बदल्नुपर्छ किन भन्यौँ त भने यो व्यवस्थाभित्र हामी गयो भने हामी पनि त्यस्तै हुन्छौँ। किनभने प्रचण्डजीहरू त व्यवस्था बदल्नको लागि हामीसँगै सङ्घर्ष गर्नुभएको थियो, अरू साथीहरू पनि गर्नुभएको थियो। केपी ओलीकै कुरा गर्ने हो भने पनि उहाँले चाहिँ झापा आन्दोलन गर्दाखेरि त पञ्चायत बदल्ने मात्रै कुरा थिएन, समाजवाद स्थापना गर्ने, वैज्ञानिक समाजवाद स्थापना गर्ने नै कुरा थियो। तर उहाँहरू पञ्चायतमा प्रवेश गर्दै गएपछि अहिलेको केपी ओली बन्नुभयो, माधव नेपालजी पनि त्यही बन्नुभयो, प्रचण्डजी पनि त्यही बन्नुभयो। त्यसकारणले किन त्यस्तो भयो त भन्दाखेरि जुन व्यवस्थामा मान्छे जान्छ त्यो त्यही प्रकारको व्यवस्था बन्छ। त्यसकारणले हामीले लामो समयदेखि 2006 सालमा पार्टी स्थापना भएदेखि, अर्थात् भन्नुहोस् अहिले 200 वर्षदेखि, जति बेला कार्ल मार्क्सले घोषणापत्र लेख्नुभयो र त्यो घोषणापत्रका आधारमा एउटा चाहिँ उच्च प्रकारको सुसांस्कृतिक समाजको कल्पना गर्नुभयो र त्यसलाई व्यवहारमा लागू पनि भयो, त्यहाँदेखि नै हाम्रो युद्ध जारी छ, हामी लडिरहेका छौँ। अब जहाँसम्म त्यो हिसाबले चाहिँ के छ भने व्यवस्था बदलेपछि मान्छे बदलिने हुन्छ र खराब मान्छे पनि सुधार्न सकिने हुन्छ। अब जहाँसम्म तपाईँले अहिले भन्नुभयो यो हामीले जो प्रस्ताव गरेका छौँ अहिले त्यसको निम्ति यही व्यवस्थाभित्र जाने, जनताबाट अनुमोदित हुने कि नहुने भन्दा जनताबाट अनुमोदित हुने हो। तर कुन प्रकारको व्यवस्थामा भन्दाखेरि दलाल संसदीय व्यवस्थामा, दलाल पुँजीवादी संसदीय व्यवस्थामा अनुमोदित भएर यो काम गर्न सकिँदैन। यो व्यवस्थालाई भत्काएर मात्रै यो गर्न सकिन्छ। त्यसकारणले हाम्रो पहिलो शर्त के हो भने संसदीय व्यवस्थाको अन्त्य गरौँ, राजनीतिक स्थिरताको निम्ति अगाडि बढौँ भन्ने हो हाम्रो। यसअघि पार्टी नेतृत्वसँग असन्तुष्टि जनाउँदै वास्तोलाको सम्झौतामा नेकपाका असन्तुष्ट पक्षले चितवनमा राष्ट्रिय भेला गरेको थियो। भेलाले नेकपा बहुमत नाममा पार्टीको पुनर्गठन गरेको वास्तोलाले जानकारी दिनुभयो। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले चुनाव जित्यो भने केपी शर्मा ओलीले फेरि पनि संसद, प्रदेश सभा र स्थानीय तहमाथि आक्रमण गर्ने दावी गर्नुभएको छ। कांग्रेस सभापति देउवाले ओली प्रधानमन्त्री हुँदा 2 पटक प्रतिनिधि सभा विघटन गरेको उल्लेख गर्दै एमाले जित्यो भने संसद, प्रदेश र स्थानीय तह नै भङ्ग गर्न सक्ने बताउनुभयो। सोमबार सत्ता गठबन्धनले धनगढीमा गरेको चुनावी सभामा बोल्दै देउवाले ओलीले 2 पटक संसद भङ्ग गरे पनि हामीले अदालतबाट फिर्ता ल्यायौं, तर पनि एमाले चल्न नदिएको उहाँले गुनासो गर्नुभयो। एमालेमा ओलीले सबैलाई थर्काएर राखेको बताउँदै उहाँले
एमाले जितेको खण्डमा संसद प्रदेश स्थानीय तह भङ्ग गरिने बताउनुभयो। प्रधानमन्त्री देउवाले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वारलाई मत दिन आग्रह गर्नुभएको छ। देउवाले स्थानीय तहको निर्वाचन गठबन्धनले जिते मात्र संघीय सरकार बलियो हुने दावी गर्दै गठबन्धनका उम्मेद्वारलाई मत दिएर विजय गराउन आग्रह गर्नुभएको हो। अहिलेको सरकारलाई बलियो बनाउन स्थानीय तहको निर्वाचन गठबन्धनले जित्न जरुरी रहेको बताउँदै देउवाले यसका लागि गठबन्धनका उम्मेद्वारलाई मत दिएर विजय गराउन आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाले गठबन्धनका उम्मेद्वार विरुद्ध बागी उठेका उम्मेद्वारहरूलाई कुनै पनि हालतमा सहयोग नगरिने बताउँदै फिर्ता नलिएको खण्डमा कारबाही गरिने समेत बताउनुभयो। छिटो छरितो न्याय सबैका लागि न्याय भन्ने नाराका साथ सोमबार कानून दिवस मनाइएको छ। दिवसका अवसरमा सर्वोच्च अदालतले सर्वोच्च अदालत परिसरमा चियापान कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीश लगायतको उपस्थिति रहेको थियो। यस्तै कार्यक्रममा सर्वोच्च अदालतले पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरूलाई सम्मान गरेको थियो। विक्रम सम्वत 2008 सालमा ऐतिहासिक रूपमा नेपालले न्यायालय ऐन जारी गरेको दिनको सम्झनामा वैशाख 26 गतेलाई नेपालले कानून दिवसका रूपमा मनाउने गरेको छ। नेपालमा संवैधानिक सर्वोच्चता र विधिको शासन कायम राख्न तथा नागरिकको हक अधिकार तथा स्वतन्त्रताको संरक्षण गर्न न्यायपालिकाले थप जिम्मेवारी बोधका साथै आफ्नो भूमिका निर्वाह गर्नुपर्ने आवश्यकतालाई जोड दिँदै आएको छ। नेपालमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1693 PCR परीक्षणका क्रममा 6 जना र 1209 एन्टिजेन परीक्षणका क्रममा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 17 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,806 जना निको भएका छन्। हाल नेपालमा 190 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।